हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज चाहिँ यो एकदमै अनुभवै नभएका व्यक्तिहरूका लागि चाहिँ उपयुक्त हुने खालको एउटा चाहिँ जागिर छ। हामी आज त्यसको बारेमा छलफल गर्छौँ। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग विनम्र अनुरोध छ। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गरेँ। र हामीसँग पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट अन्डेट रहेको छ। हजुरहरू त्यहाँबाट जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ। है त, आजको यो जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ त्यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इन्फिनिटी टेक सोल्युसन एन्ड म्यानेजमेन्ट प्राइभेट लिमिटेड रहेको छ। र चाहिँ कमल पोखरी काठमाडौँको लागि हो यो भ्याकेन्सी। इज नाउ हायरिङ फर 3 डिफ्रेन्ट पोजिसन भनेको छ। रिसेप्सनिस्ट चाहिएको छ र एकदेखि 2 वर्षको वर्क एक्सपिरियन्स र फ्लुएन्ट स्पोकन इङ्ग्लिस एन्ड नेपाली भनेको छ। त्यसपछि अर्को भनेको सिनियर टेली सेल्स एक्जिक्युटिभ चाहिएको छ, 1 वर्षको एक्सपिरियन्स भनेको छ। यो 3 चाहिएको छ। त्यसपछि टेली इन्ट्री लेभल टेली एक्जिक्युटिभ 6 चाहिएको छ। र के भनेको छ भने आम अ कोअपरेटिभ स्यालेरी विथ कमिसन टु प्लानेट अफ द इन्सेन्टिभ भनेको छ। र चाहिँ एउटा इन्टरनेसनल लेभलको अनलाइन सेल्स अर्गनाइजेसन हो जस्तो लाग्छ यसरी यसलाई स्टडी गर्दा। त्यही भएर राम्रो स्यालेरी सेवा सुविधा दिइन्छ भनेको छ। हामी के हौँ भन्ने कुरा यहाँ छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। के छ यो, होइन, हजुरहरूले पढ्न सक्नुहुनेछ। के छ त भन्दा पहिलो कुरा चाहिँ यो एकदम फ्रेन्डली इन्भाइरोमेन्ट भएको एउटा अर्गनाइजेसन हो। अनि इन्सेन्टिभ र अहिले बोनसको लागि चाहिँ एकदमै एउटा फन एउटा राम्रो खालको चाहिँ अर्गनाइजेसन हो यो। विभिन्न किसिमका यो वर्किङ रिलेटेड हामीलाई चाहिँ जब गर्दै गर्दा चाहिने के खालको ट्रेनिङ हुन्छ त्यो ट्रेनिङहरू प्रोभाइड गरेर चाहिँ हामी ग्रो गर्नका निम्ति चाहिँ सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। र हाम्रो बिजनेसमा चाहिँ ग्रो गर्ने एउटा अपर्च्युनिटी चाहिँ हामी प्रदान गर्छौँ भनेको छ। र कस्ता व्यक्तिले यसमा अप्लाई गर्ने त भन्दा मोटिभेटेड र यो सेलिङमा चाहिँ सेल्समा चाहिँ एक्सपिरियन्सभन्दा पनि काम गर्ने इच्छुक व्यक्तिहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुनेछ। कम्युनिकेसन इन्टरपर्सनल स्किल भएका व्यक्तिहरूले एकदम टिममा बसेर क्विक डिसिजन गर्न सक्ने काम गर्न सक्ने व्यक्तिहरूले, इङ्ग्लिसमा चाहिँ फ्लुएन्ट भएका व्यक्तिहरूले र फिल्डमा चाहिँ सिफ्ट अनुसार चाहिँ काम गर्न सक्ने व्यक्तिहरूले भनेको छ। चाहिँ सोमबारदेखि फ्राइडे सन्डेदेखि फ्राइडेसम्म काम हुन्छ। र 10+2 अथवा ब्याचलर्स डिग्री गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। प्लस टू लेभलका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। ब्याचलर्स मास्टर्स भएका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। तर फेरि हजुरहरूले यता तलपट्टि हेर्नै पर्ने कुरा के छ त भन्दा नोट भनेको छ, एक्सपिरियन्स इज नट नेसेसरी वी प्रोभाइड अल ट्रेनिङ भनेको छ। तपाईँसँग कुनै पनि प्रकारको एक्सपिरियन्स छैन भने पनि नो प्रब्लम, तनाव नलिनु होला। हजुरहरूलाई चाहिँ ट्रेनिङ दिएर अर्गनाइजेसनले काममा चाहिँ लाउनेछ। अब कतिजना चाहिएको छ भन्ने कुरा तल छ, 10 चाहिएको छ। र हामीले चाहिँ 24 जुलाईदेखि लिएर 23 अगस्तसम्म चाहिँ हामीले यसमा अप्लाई गरिसक्नुपर्छ। र अप्लाई गर्दा हामीले के पठाउने हो त भन्दा अरू केही पनि पठाउनु पर्दैन। इन्ट्रेस्टेड क्यान्डिडेट क्यान इमेल दियर रिज्युम एट रिज्युम भनेको हाम्रो सिभी मात्रै पठायो हुन्छ, करियर CAREER करियर @itsandm.com itsandm.com चाहिँ हजुरहरूले डकुमेन्ट चाहिँ पठाउन सक्नुहुन्छ। सिभी चाहिँ यो कहिलेसम्म पठाउनुपर्छ त भन्दा 23 अगस्तसम्म चाहिँ हामीले पठाइ चाहिँ सक्नुपर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइ हो। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिनेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट भन्डेलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै
यो भिडियो हेर्नेका निम्ति आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा जोडिने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।